हेलो फ्रेंड्स, वेलकम टु आवर सिटीबिट एजुकेसन। त साथीहरु, आज हामी फेरि पनि आइसकेको छौं न्यू भिडियो लिएर। यसमा के गर्छौं भने आज हामी इरिगेसनको टाइप 2 न्युमेरिकल जुन कि अगाडि मैले टाइप 1 गरिसकेको छु, जुन कि भिडियो अपलोड भइसकेको छ, तपाईहरु प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र टाइप 2 मा इरिगेसन इन्जिनियरिङ जुन 6 सेमेस्टरको सिभिल इन्जिनियरिङ इरिगेसन इन्जिनियरिङको बुक छ, त्यसको टाइप 2 न्युमेरिकल जुन कि डिजाइन अफ इरिगेसन क्यानल छ, डिजाइन अफ इरिगेसन क्यानलको टाइप 2 न्युमेरिकल आज हामी लिएर आइसकेको छौं, जुन कि टाइप 1 यसको अपलोड भइसकेको छ। अगाडि नै प्लेलिस्टमा हाल्दिन्छु, डिस्क्रिप्सन बक्समा गएर तपाईहरु चेक गर्न सक्नुहुन्छ, ठीक छ। त्यसैगरी आज हामी टाइप 2 को न्युमेरिकल र यसको क्वेशन के छ भने तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। क्वेशन नम्बर 3 छ, डिजाइन एन इरिगेसन क्यानल टु क्यारी अ डिस्चार्ज अफ 10 क्युबिक मिटर, एजुम n = 0.00225, m = 1.0 एन्ड b upon d = 3.5। यति हाम्रो क्वेशन रहेछ। क्वेशनमा के दिएको छैन, सिम्पल छ क्वेशन हेर्नु। क्वेशन के छ भने इरिगेसन च्यानलको डिजाइन गर्न भनिरहेछ, ओके। र डिस्चार्ज हाम्रो दिएछ 10 क्युबिक मिटर, यानी कि क्युबिक मिटर भनेको मिटर क्युब पर सेकेन्ड हो, ठीक छ। 10 क्युबिक मिटर भनेको मिटर क्युब पर सेकेन्ड भयो। र एजुम n = हामी दिइसकेको छ 0.0225, m = 1.0 एन्ड b upon d को रेशियो दिएछ हामी कति 3.5 दिएछ, ठीक छ। यति हामीले क्वेशन दिइसकेको छ। अब यसमा अब यो न्युमेरिकल बनाउनु भन्दा अगाडि म तपाईलाई के हेर्न चाहन्छु, जुन कि डिजाइन प्रोसिजर हो। डिजाइन प्रोसिजर हेर्नको लागि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, हैन। यदि हाम्रो के दिएको हुन्छ, क्यू दिएको हुन्छ, डिजाइन प्रोसिजर हो, जुन बेला हामीलाई क्यू एम एन र बी अपन डी को रेशियो दिएको हुन्छ भने, गिभेन हुन्छ भने, त्यो बेला हामी के गर्छौं, यो डिजाइन प्रोसिजरबाट हामी गर्नेछौं र आज हामी यसै प्रोसेसबाट पुरै क्वेशन जुन छ यो सोलुसन हुन्छ, ठीक छ नि। फर्स्टमा हेर्नु, स्टेप 1 मा के गर्छौं, क्रस सेक्सन एरिया निकाल्छौं, जुन कि a = bd + jd² हुन्छ, जुन कि तपाईहरु के छ ट्राइपोजोइडल एरिया जुन हुन्छ, ट्राइपोजोइडल को एरिया bd + jd² हुन्छ, जहाँ के हुन्छ b अपन dx हुन्छ भने b = dx हुन्छ, यानी कि यो यहाँ गएर मल्टिप्लाई हुन्छ, हैन। डिभाइड को यो साइड गर्दाखेरि मल्टिप्लाई हुन्छ, b = xd हुन्छ, ठीक छ। इफ z = 0.5:1, त a = bd + 0.5 d²। यहाँ के छैन, यदि हामीलाई z दिएछ भने, क्लोज रूप दिएछ भने, z दिएछ भने z ठाउँमा हामी 0.5 डाइरेक्ट हामी राख्न सकिन्छ, ठीक छ। त्यसपछि सेकेन्डमा छ हाम्रो सेकेन्ड स्टेप, क्रिटिकल भेलोसिटी निकाल्नु पर्ने हुन्छ, जुन कि अगाडिको क्वेशनमा, अगाडिको सोलुसनमा, अगाडिको जुन टाइप 1 क्वेशन थियो त्यसमा पनि हामी क्रिटिकल भेलोसिटी निकालेको थियो। त्यस्तै v0 = 0.55 m d को पावर 0.64 हुन्छ, ठीक छ। यो फर्मुला तपाईहरु याद गरेर राख्नु होला, ठीक छ। त्यसपछि स्टेप 3 मा के गर्नुपर्छ भने कन्टिन्युटी इक्वेसन लगाउनु पर्छ, जहाँ कि q = ab हुन्छ, यानी कि डिस्चार्ज = एरिया इन्टु भेलोसिटी हुन्छ, जुन कि तपाईहरु अगाडिदेखि नै पढ्दै आउनु भयो होला, हैन। q = ab हुन्छ, एन्ड फाइन्ड आउट d एन्ड देन b फ्रम b अपन d रेशियो। अब हेर्नु के भनिरहेछ, फाइन्ड d निकाल्नु भन्छ कहाँबाट, b फ्रम b अपन d रेशियोबाट, ठीक छ नि। त्यसपछि हामी स्टेप 4 मा हेर्नु, वेटेड पेरिमिटर निकाल्नु पर्ने हुन्छ। वेटेड पेरिमिटर फर्मुला के हुन्छ, 2 + 2d √ z² + 1, यति हुन्छ यसको वेटेड पेरिमिटर, ठीक छ। जहाँ z = 0.5:1 हुन्छ र p = के हुन्छ, यो भएको बेला डाइरेक्ट हामी यो नलेखेर यो पनि लेख्न सक्नुहुन्छ, b + d को √5, ठीक छ। हाइड्रोलिक मिन डेप्थ r = हुन्छ a अपन p, हाइड्रोलिक मिन डेप्थ r = a अपन p हुन्छ, जहाँ कि a भनेको एरिया हो, p भनेको पेरिमिटर हो, ठीक छ। त यो एरिया कहाँबाट आउँछ, यहाँ जुन एरिया आउँछ यसबाट bd + jd² बाट यो हाम्रो एरिया आउँछ, र p भनेको यहाँबाट पेरिमिटर आउँछ, हैन। हाइड्रोलिक मिन डेप्थ आयो। अब के गर्छौं भने 6 मा फाइन्ड आउट v0 व्हिच इज v एक्चुअल भेलोसिटी। अब यहाँबाट के थाहा हुन्छ, फाइन्ड v0 गर्छौं र त्यसपछि के गर्छौं भने डिटरमाइन द स्लोप। यहाँबाट हेर्नु जुन v छ यो के गर्छ, हामी योसँग फाइन्ड आउट गरेर निकाल्छौं र त्यो यहाँ राखेर हामी के भन्छ, यसबाट के निक्लिन्छ, हाम्रो बेड स्लोप निस्किन्छ, जुन हामीलाई यो टाइप 2 सेकेन्ड न्युमेरिकल जुन हुन्छ, सेकेन्ड न्युमेरिकल हामी के निकाल्नु पर्छ भने साइड स्लोप निकाल्नु पर्ने हुन्छ, s को भ्यालु निकाल्नु पर्ने हुन्छ, जुन कि तपाईहरु सेम फर्मुला अगाडिको भिडियोमा जुन गरेको थियो, अगाडिको न्युमेरिकलमा सेम फर्मुला त्यही लगाउने। टाइप 1 न्युमेरिकलमा v = 1/n + 23 + 0.00155 अपन s अपन 1 + 23 + 0.00155 अपन s होल इन्टु n अपन √r को होल इन्टु √rs, यति गर्नुपर्ने हुन्छ। र यसबाट हामीले सबै भ्यालु आइसकेको हुन्छ माथिबाट।
जुन यदि सोल्युसन गरेको हुन्छ त्यसबाट सबै भ्यालु आइसकेको हुन्छ, मात्र यसको भ्यालु हुँदैन यहाँ, र यसको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। त साथीहरु यति तपाईहरु बुझ्नुभयो कन्सिडर प्रोसिडर र अब जाउँ यसको सोल्युसनतिर। ठिक छ, क्वेशन त तपाईहरु हेर्नुभयो अगाडि, क्वेशन फेरि एकचोटि हेर्नु। डिजाइन एन्ड irrigation canal to carry a discharge of 10 cubic assume n is equal to 0.0225 m is equal to 30 and b upon d is equal to 30। त साथीहरु केही छैन यहाँ हेर्नु सोल्युसन गिभन डाटामा डिजाइन डिस्चार्ज q इक्वल टु हामीलाई दिएको छ 10 क्युबिक मिटर डिस्चार्ज भयो। त्यसपछि कोएफिसिएन्ट पनि दिएछ हामीलाई, रिगोसिटी कोएफिसिएन्ट हामीले दिएछ यहाँ 0.0225 दिएछ। त्यसपछि क्रिटिकल भेलोसिटी रेशियो पनि दिएछ हामीलाई, m is equal to 1.0 दिएछ, क्रिटिकल भ्यालु रेशियो m दिएछ, र एन्ड b अपन d को रेशियो पनि दिएछ, b अपन d को रेशियो 3.5 दिएछ, जहाँबाट b is equal to के हुन्छ 3.5, यो के हुन्छ इन्टुमा जान्छ यो साइड, डिभाइडमा छ भने यो साइड इन्टुमा जान्छ भने 3.5 d हुन्छ। त्यसपछि नाउ फर्स्ट स्टेप हामी कन्सिडर प्रोसिड तपाईहरु हेर्नुभयो अगाडि, त्यहाँबाट फर्स्ट स्टेपमा के निकाल्नुपर्छ भने क्रिटिकल भेलोसिटी निकाल्नुपर्ने हुन्छ। यो क्रिटिकल भेलोसिटीको फर्मुलामा के हुन्छ, क्रिटिकल भेलोसिटी v0 is equal to 0.55 m d को पावर 0.64, यो हाम्रो फर्मुला हो, यो तपाईहरु याद नै गर्नुपर्ने हुन्छ। त्यो अगाडिको टाइप 1 न्युमेरिकलमा पनि यो फर्मुला v0 क्रिटिकल भेलोसिटी निकाल्नको लागि फर्मुला चाहिएको थियो, अहिले पनि त्यही फर्मुला छ 0.55 m d को पावर 0.64 हो। यसमा के गर्छ हामी, जुन d छ यहाँ b हेर्नु 0.055 त्यो लेख्छौ, m को ठाउँमा के छ 1 छ, त्यो 1 को ठाउँमा के हुन्छ 1 हुन्छ, 1 लाई मल्टिप्लाई गर्दाखेरि कुनै फरक पर्दैन, d को पावर 0.64 हुन्छ। यति भयो, यो हाम्रो इक्वेसन 1 मानेर। ठीक छ, इक्वेसन 1 मान्यो हामी। त्यसपछि एन्ड एजुमिङ द साइड स्लोप अफ क्यानल 0.5:1, अब के गर्छौ एजुम गर्छौ, एजुम के गर्छौ साइड स्लोप एजुम गर्छौ z is to 1 इक्वल टु 0.5:1, अनि कि z को भ्यालु 0.5 मान्छौ। ठीक छ, त्यसपछि देन क्रस सेक्सन एरिया अफ ट्राइपोजोइडल एरिया इज, अब हामीलाई के हुन्छ कहिले पनि क्यानल तपाईहरुको दिएको छैन भने कुन साइडमा हुन्छ भने ट्राइपोजोइडल साइडमा, अनि कि यस्तो खाले क्यानल यस्तो खाले हुन्छ, सरी यस्तो हुन्छ हैन, क्यानल तपाईहरुको यस्तो प्राय यस्तै हुन्छ, यो हाम्रो ट्राइपोजोइडल सेक्सन हो हैन। यो ट्राइपोजोइडल सेक्सनको तपाईहरु क्रस सेक्सन एरिया निकाल्छौ भने हामी a इक्वल टु bd प्लस zd स्क्वायर, यो हाम्रो फर्मुला हुन्छ एरियाको, त्यो कन्सिडर प्रोसिडर पनि हेर्नुभयो र अगाडिको भिडियोमा तपाईहरु पनि हेर्नुभयो। a इक्वल टु bd प्लस zd स्क्वायर हुन्छ यो, र a हामीलाई a यहाँबाट निस्किन्छ, कसरी निस्किन्छ भने b को भ्यालु हामीलाई दिएछ, हेर्नु b को भ्यालु कसरी कति निकालेछौ 3.5 d निकालेछौ, 3.5 र इन्टु d हामी त्यही राख्छौ, 3.5 इन्टु d गर्यो र एउटा यो d छ, dd के हुन्छ स्क्वायर हुन्छ हैन, यहाँ 3.5 d छ र इन्टु एउटा अझै d छ, यो b को त्यो 3.5 d यति भयो, एउटा अझै यसमा d छ भने त्यो इन्टु d हुन्छ, अनि कि 3.5 d र d के हुन्छ स्क्वायर हुन्छ, त्यही हामी यहाँ गरेको d स्क्वायर भयो। र 0.5 भनेको यो जुन z को भ्यालु यहाँ एजुम गरेछौं 0.5, त्यो हाम्रो 0.5 हो, र d स्क्वायर भनेको यो d स्क्वायर नै छ, यति भयो हाम्रो। अब यो दुवैलाई के गर्छौ d स्क्वायर यो स्क्वायर बेस मिलेछ भने के गर्छौ अगाडिको जोड दिन्छौ, जोडेर कति हुन्छ 4d स्क्वायर हुन्छ, यो हामी इक्वेसन सेकेन्ड मान्छौ, एरिया पनि आयो 4d स्क्वायर, यसको इक्वेसन सेकेन्ड मान्छौ। ठीक छ, त्यसपछि नाउ बाइ कन्टिन्युटी इक्वेसनबाट के हुन्छ q इक्वल टु a इन्टु v हुन्छ, कन्टिन्युटी इक्वेसन तपाईहरु पढ्नु होला, डिस्चार्जको फर्मुला एरिया इन्टु भेलोसिटी हुन्छ, q इक्वल टु एरिया इन्टु भेलोसिटी हुन्छ, त्यो q हामीलाई दिएको छ, q त हामीलाई दिएको छैन, यदि हामीलाई q दिइसकेको छ भने माथि हेर्नु q यदि हामीलाई दिइसकेको छ भने 10 क्युबिक मिटर दिइसकेको छ भने यहाँ के हुन्छ q को भ्यालु 10 हुन्छ हैन, र a हाम्रो यहाँ निकालेको अहिले भ्यालु 4d स्क्वायर भयो, र v हाम्रो v पनि निकालेको 0.55 d 0.64 d को पावरमा, त्यही हामी यहाँ लेख्छौँ 0.5 d 0.64 यसको पावरमा। यसलाई अब हामी सोल्युसन गर्छौँ भने d को भ्यालु कति हुन्छ 1.77 मिटर हुन्छ, डाइरेक्ट हामी क्याल्कुलेटर थिचेर d इक्वल टु 1.77 मिटर हुन्छ। ठीक छ, यति आयो d को भ्यालु, d को भ्यालु आइसकेपछि डाइरेक्ट हामी b को भ्यालु यहाँ सेट गरेर जुन यहाँ छ कहाँ हो यहाँ छ b इक्वल टु 3.5 इन्टु d छ नि, b इक्वल टु 3.5 इन्टु d, एन्ड d को भ्यालु यहाँ हामी सेट गरिदिन्छौँ अनि राखिदिन्छौँ भने 3.5 इन्टु d कति छ 1.77 राख्छौँ, त b को भ्यालु यो र यो मल्टिप्लाई गरेर यति आउँछ, आयो bd पनि आयो। अब के गर्छौँ वेटेड पेरिमिटर, त्यो एरिया त हामीलाई आइसकेको छ, हुँदैन भने यहाँबाट के निकाल्नु एरिया पनि निकाल्नु भने a इक्वल टु के हुन्छ 4d स्क्वायर,
त्यो 4 इन्टु यसको स्क्वायर गरिदिने जति आउँछ हाम्रो एरिया हुन्छ यसले म गर्ने छ अगाडिमा त्यसपछि हेर्नु वेटेड पेरिमिटर पी इक्वल टु बी प्लस डी रुट 5 बी प्लस डी रुट 5 कसरी यो वेटेड पेरिमिटर जब हामीलाई 0.5:1 जेडको भ्यालु के हुन्छ जेडको भ्यालु हामी यति माने हुन्छ भने तब यो हुन्छ नत्र तपाईहरु अहिले हेर्नुभयो हैन कन्सिडर फर्सिटमा के हेर्नुभयो भने पेरिमिटर बी प्लस 2d रुट जेड स्क्वायर प्लस 1 हुन्छ यदि हामीलाई यो एजुम गर्छ भने डाइरेक्ट हामी यो लेख्न पाइन्छ ठीक छ त्यो हामी यहाँ गरेको अरु के गरेको छैन एजुम गरेको हामी 0.5 जेड इक्वल टु त्यसकारणले बी प्लस डी रुट 5 डाइरेक्ट गरेको र त्यहाँ के छ बी इक्वल टु कति आछ 6.20 र डी हाम्रो 1.77 छ र रुट 5 भयो यो हामी सोलुसन गर्छौं भने क्याल्कुलेटरमा छिच्छौं भने 10.15 मिटर स्क्वायर आउँछ र त्यसपछि हामी एरिया यहाँ पनि निकाल्न सकिन्छ नत्र यहाँ हाल्नु यहाँ निकालेपछि मैले क्रस सेक्सन एरिया पेरिमिटर आयो अब एरिया आउँछ 4d स्क्वायर यहाँ एरिया सेकेन्ड इक्वेसन सेकेन्ड हेर्नु नत्र डाइरेक्ट तपाईहरु यहाँ यो पनि लेख्न सक्नुहुन्छ फ्रम इक्वेसन 2 लेखेर यहाँ फ्रम इक्वेसन 2 लेखेर पनि यहाँ गर्न सक्नुहुन्छ a = 4d स्क्वायर त 4 भयो कोएफिसिएन्ट अनि d को भ्यालु कति रहेछ 1.77 हुन्छ 1.77 के हुन्छ स्क्वायर हुन्छ त स्क्वायर गर्छौ यो हामी क्याल्कुलेट थिचो 4 * 1.77 के स्क्वायर गर्छौ भने 12.53 मिटर स्क्वायर आउँछ पेरिमिटर पनि आयो एरिया पनि आयो दुवै आइसक्यो अब हामी के गर्छौं हेर्नु यहाँ स्क्वायर हुँदैन मिटर मात्रै हुन्छ सरी यो पेरिमिटरमा स्क्वायर हुँदैन मिटर मात्रै हुन्छ यो तपाईहरु हेर्नु होला राम्रोसँग यति हुन्छ पेरिमिटर मिटर हुन्छ र यसको स्क्वायर हुन्छ एरियाको त्यसपछि अब हामी के गर्छौं यसको हाइड्रोलिक मिन डेप्थ त हाइड्रोलिक मिन डेप्थ निकाल्छौं किनभने हामीलाई आर पनि चाहियो हामीलाई यस निकाल्न लागि जुन ठुलो फर्मुला लगाउँछौं यहाँ जुन आर हुन्छ यो फर्मुलामा यो निकाल्न लागि हामीलाई अगाडि निकाल्नु पर्छ हाइड्रोलिक मिन डेप्थ निकाल्न लागि के फर्मुला हुन्छ एरिया अपन पेरिमिटर हुन्छ आर इक्वल के हुन्छ एरिया अपन पेरिमिटर एरिया हाम्रो 12.53 आछ र पेरिमिटर 10.15 आछ यो मिटर स्क्वायर छ यो मिटर छ भने मिटर स्क्वायर मिटरबाट एउटा मिटर बाँकी हुन्छ त्यो मिटर यहाँ छ यो मल्टिप्लाई डिभाइड गर्दाखेरि कति आउँछ 1.23 आउँछ यो क्याल्कुलेट गर्नु होला ठीक छ कति आउँछ हाइड्रोलिक मिन डेप्थ आर इक्वल टु अपन पी 12.53 10.15 गरेर 1.23 मिटर आउँछ ठीक छ त्यसपछि हामी फ्रम इक्वेसन 1 बाट हेर्छौं र फ्रम इक्वेसन 1 बाट किन हेर्छौं भने यहाँ हामीलाई यो जुन v0 छ यो हेर्नु क्रिटिकल भेलोसिटी v0 छ जुन यति इक्वेसन र यसको इक्वेसन 1 अब यो यसमा के गर्छौं d को भ्यालु राखेर यसलाई हामी सोलुसन गर्दिन्छौं पहिला ठीक छ हेर्नु v0 को जुन भ्यालु छ 0.55 d को पावर यति छ त्यो d को भ्यालु हामी अगाडि निकालेको यहाँ d को भ्यालु 1.77 जुन छ यो हामी यहाँ राख्छौं ठीक छ 0.55 भयो र d को भ्यालु 1.77 र माथि यो पावरमा 0.64 भयो यति हामी क्याल्कुलेट गर्छौं भने 0.79 मिटर पर सेकेन्ड आउँछ यसको र अब के गर्छौं हामी के थाहा छ भने फ्रम कटर फर्मुलाबाट के थाहा हुन्छ भने हामीलाई जुन v0 इक्वल टु के हुन्छ लगभग के हुन्छ v हुन्छ किनभने अगाडिको हामीलाई अगाडिको जुन टाइप 1 न्युमेरिकल गर्नु भएको थियो त्यसमा के थियो v र v0 अनि क्रिटिकल भेलोसिटी र एक्चुअल भेलोसिटी दुवै के हुनु पर्यो नजिक आउनु पर्यो यानी कि इक्वल हुनु पर्यो ठीक छ त्यसैकारणले हामी यहाँ के गर्छौं एजुम गरेर के गर्छौं हामी v जुन कटर फर्मुला छ यसमा के गर्छौं भने v0 नियरली इक्वल टु v गर्छौं र यहाँ v को भ्यालुमा v0 को भ्यालु राख्छौं ठीक छ किनभने यहाँबाट हामी के निकाल्नु पर्छ साइड स्लोप निकाल्नु पर्ने हुन्छ त्यसैकारणले ठीक छ नि यहाँ हेर्नु त्यसपछि फ्रम द कटर फर्मुला यो त हामीलाई थाहा छ v इक्वल टु 1/n प्लस 23 प्लस 0.00155 upon 5 and us हो 155 upon s 1 plus 23 plus 0.00155 upon s हो यो र इन्टु n upon root r र होल को इन्टु root rs यति हुन्छ यसको फर्मुला v एक्चुअल भेलोसिटी v इक्वल टु त एक्चुअल भेलोसिटी हामी v0 को फर्मुला यो नै राख्छौं म्यान जुन भ्यालु आछ यो नै हामी v को ठाउँमा राख्छौं 0.79 त 0.79 भयो 1 upon n को भ्यालु त हामीलाई दिएको छ n को भ्यालु यहाँ हेर्नु 0.0225 छ यहाँ हामी के राखेछौं नि त्यही 0.0225 राखेछौं त्यसपछि 23 भयो यो सेम को सेम छ र यस भनेको यस भयो यो हामी निकाल्नु पर्ने हुन्छ 1 को 1 भयो 23 0.00155 यो सेम टु सेम यस को यस छ निकाल्नु पर्ने हुन्छ n भनेको जुन यहाँ राखेछौं 0.0225 त्यही हामी 0.0225 हुन्छ र रुटमा 1.23 हुन्छ अब r को भ्यालु त हामी निकाल्नु अगाडि हेर्नु हाइड्रोलिक मिन डेप्थ हामी 1.23 मिटर छ
आरको भ्यालु यहाँ निकाल्नु छ भने यहाँ के गर्छु आरको भ्यालु पुट गर्छु यो आर जुन छ एन अपन आर त्यो एनको भ्यालु यहाँ भयो आरको भ्यालु 1.23 इन्टु आरएस गर्छु आरको भ्यालु 1.23 इन्टु एस गर्छु आरको भ्यालु जुन यो 1.23 निकाल्नु छ यो र इन्टु एस गर्छु यस हामीले निकाल्नु पर्ने हुन्छ। अब यसलाई डाइरेक्ट क्याल्कुलेट गर्नुहुन्छ भने अलि नआउन सक्छ त्यसै कारण तपाईँ के गर्नु बेग्ला बेग्लै गर्नु यतिलाई एकचोटि गर्नु जुन जुन बाहिर छ नि जस्तै यो छ यसलाई हामी एकचोटि गर्छौँ त्यसै गरी यो प्लस यो इन्टु यो गरी एकचोटि गर्छु त्यसपछि यो र यो एकचोटि गर्छौँ। तपाईँहरू अब जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ यसलाई सोल्युसन गर्नु होला ठिक छ नि। डाइरेक्ट क्याल्कुलेटरमा थिचेर आउन त आउँछ ढिलो आउँछ कुनै बेला आउँदैन इरर भएर आउँछ त्यो यदि तपाईँले यस्तो गर्नुहुन्छ इक्जाममा धेरै लेट हुनसक्छ त्यसै कारणले तपाईँले छुट्टा तुरुन्तै गरिहाल्नु होला आफ्नो जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ। त्यसको भ्यालु के आउँछ यस इक्वल टु 2.38 इन्टु 10⁻⁻4 हुन्छ यानि कि यसलाई हामी 1 अपन यो गर्छौँ भने किनभने साइड स्वरूपलाई के 1 इनमा राख्नुपर्ने हुन्छ साइड स्वरूपलाई जहिले पनि 1 इनमा राख्नुपर्छ 1 इन भनेको 1 अपन जति भ्यालु हुन्छ त्यो भ्यालु राख्छौँ ठिक छ त्यो भ्यालु राख्छौँ र त्यसपछि त्यहाँ 1 इन जति आउँछ हाम्रो त्यो हामी यहाँ लेख्छौँ ठिक छ नि। हेर्नु यति भ्यालु आउँछ यसलाई हामी 1 अपन यानि कि 1 ले डिभाइड गरिदिन्छौँ जति आउँछ 1 इन 4189.52 आयो यानि कि 1 इन 4190 यसलाई गर्छौँ यति हाम्रो भयो साइड स्लोप। त हामी डिजाइन समरी एकचोटि हेर्छौँ बी हामीले आइसक्यो 6.20 डी पनि आयो 1.77 भी आयो 0.79 साइड स्लोप पनि आयो 1 इन 4190 यति आयो। यति हामी निकाल्न सक्नुहुन्छ पुरै यसमा हामी कति मार्क्स पाउनुहुन्छ 8 मार्क्स पुरै पाउनुहुन्छ। सजिलो साथीहरू दुवै टाइप 1 न्युमेरिकल गर्न सक्नुहुन्छ भने टाइप 2 पनि सजिलो छ इजी छ। यसमा मात्र यहाँ गएर v0 र v के गर्नुपर्छ इक्वल गर्नुपर्छ अनि हाम्रो यसको भ्यालु आउँछ र जहाँ कुन बेला जुन बेला b र d को रेसियो दिएको हुन्छ ठिक छ नि। जुन बेला b र d को रेसियो दिएको हुँदैन त्यो बेला हामीलाई के यसको भ्यालु दिएको हुन्छ त्यसबाट हामी v र v0 को दुवैको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। साथीहरू आजको आशा छ कि आजको भिडियो तपाईँहरू राम्रो लाग्यो होला र बुझ्नुभयो होला हैन। न्युमेरिकल टाइप 2 यति रहेछ हाम्रो आजको भिडियो यति नै हो। नेक्स्ट भिडियोमा फेरि भेटौँला तबसम्म मलाई हस् धन्यवाद टेक केयर।